अफगानिस्तानमा रहेका नेपालीहरूको तत्काल उद्धार गर्न चौतर्फी दबाव, विभिन्न देशका नियोगसँग छलफल थालेको सरकारको भनाई। सत्तारूढ दल नेपाली कांग्रेस र प्रमुख प्रतिपक्ष नेकपा एमालेका नेताहरूले अफगानिस्तानमा रहेका नेपालीहरूलाई उद्धार गरी तत्काल स्वदेश फिर्ता गराउन सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। सत्तारूढ दल नेपाली कांग्रेसका नेता रमेश लेखक र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता डाक्टर राजन भट्टराईले अतिवादी समूह तालिबानले अफगानिस्तानमा तनावग्रस्त बनाइरहेका बेला नेपाली नागरिकहरूको उद्धार गरी तत्काल स्वदेश फिर्ता गराउन गम्भीर भइदिन सरकारको ध्यान आकर्षण गराउनु भएको हो। आइतबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै सत्तारूढ दल नेपाली कांग्रेस नेता एवं पूर्व मन्त्री लेखकले नेपाली नागरिकहरूलाई सुरक्षित ढंगले स्वदेश फिर्ता गराउन जिम्मेवार भइदिन सरकारसँग आग्रह गरे। अफगानिस्तानमा ठूलो संख्यामा नेपालीहरू रहेको उल्लेख गर्दै उनीहरूको जीवन सुरक्षा गर्न सरकारलाई संवेदनशील भइदिन पनि पटक पटक आग्रह गरे। अहिले अफगानिस्तानमा एउटा विशेष राजनीतिक परिस्थिति उत्पन्न भएको छ। त्यहाँ भएका विदेशीहरू सबै चिन्तामा रहेका छन् र ठूलो संख्यामा नेपाली नागरिक पनि अफगानिस्तानमा रहेका छन्। ती नागरिकहरूको सुरक्षित घर फिर्ती र त्यहाँ रहँदासम्म पनि सुरक्षाको सरकारले सुनिश्चितता गर्नुपर्छ र सुरक्षापूर्वक स्वदेश फिर्ता गर्ने काममा पनि सरकार गम्भीरतापूर्वक तदारकतापूर्वक लाग्नुपर्छ। यो विषय मैले सरकारमा रहनुभएका सम्माननीय प्रधानमन्त्रीजी र मन्त्रीजीहरूलाई व्यक्तिगत रूपले पनि आग्रह गर्नेछु। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर भट्टराईले अफगानिस्तानबाट ढिला नगरी नेपाली नागरिकको स्वदेश फिर्ता गराउने काममा लाग्न सरकारसँग माग गरे। द्वन्द्व र हिंसाको चपेटामा परेका आफ्ना नागरिकको जीवन रक्षा गर्ने काममा सरकार जिम्मेवार हुनुपर्ने बताए। परराष्ट्रविद समेत रहनुभएका डाक्टर भट्टराईले अफगानिस्तानमा हिंसा अन्त्य र छिटो शान्ति पुनर्बहालीको माग समेत गरे। अफगानिस्तानबाट जब अमेरिकी सेना वापस हुँदैछ, फिर्ता हुँदैछ, नाटोले छोडिसकेको छ, त्यस्तो अवस्थामा त्यहाँ अस्थिरतातर्फ उन्मुख भइरहेको छ र अस्थिरता र द्वन्द्वको बीचमा नेपालीहरू त्यसभित्र पनि हिजोको सरकार एकपछि अर्को असफलता प्राप्त गरिरहेको छ र नयाँ शक्तिले लिइरहेको छ। छिमेकमा रहेको मुलुक मतलब चाहिँ इरानको छिमेकमा रहेको मुलुक समेत त्यसमा चाहिँ परिरहेको यस्तो स्थितिमा अब हामीले ढिला नगरिकन नेपालीहरूलाई उद्धार गर्नु आवश्यक हुन्छ। उता परराष्ट्रविद डाक्टर निश्चल नाथ पाण्डेले पनि अफगानिस्तानमा रहेका नेपालीहरूको उद्धारमा ढिलाइ नगर्न सरकारको ध्यान आकर्षण गराए। अन्य देशका नागरिकलाई फिर्ता बोलाउन काम भइरहँदा पनि नेपाल सरकार त्यसमा संवेदनशील हुन नसकेको भन्दै असन्तुष्टि व्यक्त गरे। कतिपय मुलुकहरूले आफ्ना नागरिकहरूलाई फिर्ता बोलाउन थालिसके, हामीले पनि यसमा पहल गर्नु जरुरी छ। ढिलो भइसकेको छ। हाम्रा नागरिकहरू कहाँ कति छन् त्यो पनि हामीका चाहिँ राम्रो तथ्याङ्क छैन। पहिला तपाईँहरूले पत्रकार साथीहरूलाई याद होला, आजभन्दा 20-25 वर्ष अगाडि 30 वर्ष अगाडिसम्म हाम्रो राजधानीमा चाहिँ जान लागेको मुलुकको देश लेखेको नाम लेखिन्थ्यो र चाहिँ यी मुलुकहरूमा जान पाइन्न भनेर पनि लेखिन्थ्यो। त्यो चाहिँ हामीले हटायौँ। अहिले देश विश्वका सम्पूर्ण मुलुकहरू जान पाइन्छ भनेर राजधानीमा लेखेको हुन्छ। न यो प्रोभिजनै गलत थियो कि सिरिया, इराक र अफगानिस्तान जस्ता मुलुकहरूमा त नेपाली नागरिक त जानै दिनु हुँदैन। अहिले भन्दाखेरि यसमा चाहिँ एकदमै अहिले हामी सिरियसली लाग्नुपर्ने मैले देखेको छु। परराष्ट्रविद पाण्डेले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको सदस्य भएको नाताले नेपालको तर्फबाट प्रधानमन्त्री शेरबहादुर देउवाले अफगानिस्तानमा भएको हिंसा अन्त्यका लागि पहल गर्न ढिलाइ गर्न नहुने पनि जोड दिए। उनले सार्कले पनि सदस्य राष्ट्रहरूको शान्ति बहालीका लागि काम गर्नुपर्ने आवश्यकता औलाए। खोपको व्यवस्थापन र वितरण नै महामारी विरुद्ध लड्ने मुख्य उपाय भएको प्रधानमन्त्री देउवाको भनाई। चैतसम्म सबैलाई खोप दिने प्रतिबद्धता। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना विरुद्धको खोपको व्यवस्थापन र वितरण नै महामारी विरुद्ध लड्ने मुख्य उपाय हो भन्नेमा सरकार पूर्ण विश्वस्त रहेको बताएका छन्। कान्तिपुर इकोनोमिक समिट 2021लाई आइतबार भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उनले सरकारले कोभिड-19 विरुद्धको तत्कालीन, मध्यकालीन तथा दीर्घकालीन आर्थिक पुनरुत्थानको रणनीतिमा काम गरिरहेको जानकारी दिए। एकातिर खोप व्यवस्थापनका लागि आवश्यक परेमा संसारका हरेक खोप निर्मातासँग सबै खालका उपाय लगाएर पुग्ने र अर्कोतिर पहुँच भएकाले मात्र खोप पाउने स्थिति नबनोस् भनेर खोपको वितरण समन्वयिक हुने, मानवीय आधारको हुने स्थिति पनि बनाउने प्रधानमन्त्री देउवाको भनाइ छ। सरकारले कोभिड-19 विरुद्धको तत्कालीन र मध्यकालीन तथा दीर्घकालीन
आर्थिक पुनरुत्थानको रणनीति काम गरेको छ। सर्वप्रथम त खोपको व्यवस्थापन वितरण नै हो। महामारीको विरुद्ध लड्ने मुख्य उपाय हो भन्ने यो सरकारको पूर्ण विश्वास छ। एकातिर खोपको व्यवस्थापनका लागि आवश्यक परेका संसारका खोप निर्माताहरूसँग सबै खालका उपायहरू लगाएर पुग्नेछौँ भने अर्कोतिर पहुँच भएकाहरूले मात्र खोप पाउने स्थिति नबनोस् भनेर खोपको वितरण समसामयिक हुने, मानवीय आधारमा हुने स्थिति पनि बनाउँछु। यो सप्ताहन्तसम्म पूर्ण मात्रामा खोप लगाएका 32 लाख सहित कुल 78 लाख जनताले कम्तीमा खोपको पहिलो डोज लगाएर बसेका छन् भने दिनको 3,67,000 जनासम्मलाई खोप लगाउन सकिएको अवस्था बनेको छ। प्रधानमन्त्री देउवाले यो हप्तासम्म पूर्ण मात्रामा खोप लगाएका 72 लाख सहित कुल 78 लाख जनाले कम्तीमा खोपको पहिलो डोज लगाएका र दैनिक 3,67,000 जनासम्मलाई खोप लगाउन सकिएको अवस्था बनेको समेत जानकारी दिए। अहिले नेपालमा आइसकेको 1 करोड 8 लाख खोप बाहेक आउँदो असोजसम्म कम्तीमा अर्को 1 करोड खोप आउने भएको छ। यसबाहेक आउँदो चैतसम्म सरकारले खोप लगाउन उपयुक्त सबै नागरिकलाई खोप लगाएर सक्ने प्रण गरेको प्रधानमन्त्री देउवाले जानकारी दिए। आगामी चैतसम्म सरकारले खोप लगाउन उपयुक्त सबै जनतालाई खोप लगाएर सक्ने प्रण गरेको छ। यसका अतिरिक्त अबको हाम्रो कोभिड विरुद्धको रणनीति विज्ञापनमा स्वास्थ्य क्षेत्रका विज्ञहरूको सल्लाहमा आधारित हुनेछ भन्नेमा पनि म यो सरकार प्रमुखको हैसियतले सबैलाई विश्वस्त गराउन चाहन्छु। खोपपछिको तत्कालीन अर्थव्यवस्था सञ्चालनको हाम्रो मूल नीति समष्टिगत आर्थिक स्थायित्व कायम राख्ने तथा उपयुक्त राहत कार्यक्रमको ढाँचा तयार गर्नेमा पनि केन्द्रित हुनेछौँ। पोहोर सालको आर्थिक गतिविधिहरू रोकिएको र कर्जाको माग कम भएकोले पनि ब्याज दर कम भएको थियो। प्रधानमन्त्री देउवाले कोभिड विरुद्धको रणनीति विज्ञानमा स्वास्थ्य क्षेत्रका विज्ञको सल्लाहमा आधारित हुनेमा समेत विश्वस्त तुलाए। प्रधानमन्त्री देउवाले खोप पछिको तत्कालीन अर्थव्यवस्था सञ्चालनको मूल नीति समष्टिगत आर्थिक स्थायित्व कायम राख्ने तथा उपयुक्त राहत कार्यक्रमको ढाँचा तयार गर्नेमा केन्द्रित हुने बताए। गत वर्ष आर्थिक गतिविधि रोकिएर कर्जाको माग कम भएकाले पनि ब्याज दर कम भएको थियो, जसले गर्दा ऋण लिएर व्यवसाय गरिरहेका उद्यमीहरूलाई केही राहत भएको थियो। आर्थिक गतिविधि बिस्तारै बढ्दै जाँदा एकातिर कसरी ब्याज दर अनियन्त्रित रूपमा बढ्नबाट रोक्ने भन्नेमा सरकारले ध्यान दिने उनको भनाइ छ। साना लगानीकर्ता तथा व्यवसायीलाई संरक्षण गर्ने लघु तथा साना र मझौला उद्योगलाई विभिन्न लक्षित कार्यक्रमबाट समस्या समाधान गर्ने पनि प्रधानमन्त्री देउवाले जानकारी दिए। नेपालमा एकै दिन 2212 जनामा कोरोना संक्रमण, परीक्षणको 18.27% रिपोर्ट पोजिटिभ। पछिल्लो 24 घण्टामा देशभर 2212 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा गरिएको 12,106 जनाको परीक्षण गर्दा पीसीआरमा 1,793 र एन्टिजेनमा 419 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा थप 739 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सबैभन्दा काठमाडौँमा 522 जनामा कोरोना पुष्टि भएको छ। यस्तै ललितपुरमा 154
र भक्तपुरमा 63 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै अहिले उपत्यकामा 11,786 जना सक्रिय संक्रमित छन्। काठमाडौँमा मात्रै 8,430 जना, ललितपुरमा 1,970 र भक्तपुरमा 1,386 जना सक्रिय संक्रमित छन्। 24 घण्टामा कुल परीक्षणको 18.27% संक्रमण पुष्टि भएको हो। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,07,402 पुगेको छ। अहिले नेपालमा 39,298 जना सक्रिय संक्रमित छन्। सक्रिय संक्रमित मध्ये 758 जनाको आइसियु र 193 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा मन्त्रालयका अनुसार 1,867 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,82,682 पुगेको छ। थप 33 जनाको मृत्यु भएको छ। यो सहित कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,292 जना पुगेको छ। तल्लो कमिटीसँगै बहुपदमा जाने माओवादी केन्द्रको निर्णय, केन्द्रीय सदस्यद्वारा अध्यक्ष दाहालको कार्यशैलीको आलोचना। नेकपा माओवादी केन्द्रले तल्लो कमिटीसम्मै बहुमतमा जाने निर्णय गरेको छ। अन्तरिम विधानमा उल्लेख भए अनुसार सबै कमिटीहरूमा बहुमतमा जाने निर्णय गरेको हो। 2069 साल माघमा मकानपुरको हेटौडामा भएको महाधिवेशनबाट माओवादी बहुमतमा गएको थियो। त्यसबेला माओवादीको 1 अध्यक्ष, 2 उपाध्यक्ष, 1 महासचिव, 3 सचिव र 1 कोषाध्यक्षको व्यवस्था गरिएको थियो। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको हिजोदेखि अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको केन्द्रीय समितिको बैठक महत्त्वपूर्ण निर्णयहरू लिँदै र निष्कर्षहरू निकाल्दै आज समापन भएको छ। त्यो बैठकले अध्यक्ष कमरेडद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन, विधान संशोधन प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको छ र साथसाथै केही समसामयिक प्रस्तावहरू पनि पारित गरेको छ। राजनीतिक प्रतिवेदनमा मूलतः 2टा पक्षलाई समावेश गरिएको छ। एउटा आजको राजनीतिक कार्यभार र दोस्रो आजको साङ्गठनिक कार्यभार। राजनीतिक कार्यभारले प्रतिगामी कदम असफल भएको छ, तर प्रतिगामी खतराको अन्त भएको छैन। त्यसैले प्रतिगामी खतराप्रति सचेत हुँदै संविधान र लोकतन्त्रको रक्षा र कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्नुपर्दछ भन्ने निष्कर्ष निकालेको छ। त्यसैगरी राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरणमा का प्रति पनि सबै सचेत र एकताबद्ध हुनु अपिल गरेको छ। केन्द्रीय कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहालको सचिवालयको आलोचना भएको छ। केन्द्रीय कमिटी बैठकमा समूहगत सुझाव पेश गर्ने क्रममा नेताहरूले अध्यक्ष दाहालको सचिवालयको आलोचना गरेका हुन्। दाहालमा सामूहिक नेतृत्व नस्वीकारेको विषय पनि बैठकमा उठेको छ। बैठकमा दाहालले म र मैले भन्ने गरेको भन्दै आलोचना भएको हो। दाहालले सार्वजनिक रूपमै आफूलाई गुएलाको फूलको संज्ञा दिएर पार्टीलाई भाङ्राको टोपी भनेको भन्दै आलोचना भएको छ। बैठकमा 8 समूहबाट टोली नेताहरूले सुझाव प्रस्तुत गरेका थिए। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीका कदमको विरोध गर्दा ओली प्रविधि नभनेर केपी प्रविधि भन्नुपर्ने सुझाव प्रस्तुत गरिएको छ। माओवादी केन्द्रका नेताहरूले शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तनमा पनि जोड दिएका छन्। माओवादी केन्द्रको शक्ति क्षयीकरणका कारण प्रत्यक्ष निर्वाचन प्रणालीमा आफ्नो उपस्थिति कमजोर हुने आकलनपछि पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा मत राख्न थालिएको हो। त्यसैगरी केन्द्रीय कमिटीको बैठकमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा पनि जोड दिएको छ। यो माओवादीको पुरानै मत हो र यो एजेन्डामा माओवादीले संविधान निर्माणको चरणमा असहमति राखेको थियो। छलफलका लागि 8वटा टोली नेताले सुझाव पेश गर्ने क्रममा पार्टीको सो नीतिलाई अघि बढाउनु पर्ने बताएका हुन्। त्यसैगरी छलफलको क्रममा नेताहरूले सरकार सञ्चालन गर्न संयन्त्र बनाउन र जनयुद्धका शहीदलाई राष्ट्रिय शहीदका रूपमा निर्णय गरी राजपत्रमा प्रकाशित गर्न पार्टीले पहल लिनुपर्ने बताएका हुन्।
नेकपा माओवादी निकट विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले आउँदो असोज 8, 9 र 10 गते 22औं राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको छ। आइतबार पत्रकार सम्मेलन गर्दै अनेरा सोभिक क्रान्तिकारीले आउँदो असोज 8, 9 र 10 गते 22औं राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको हो। यो राष्ट्रिय सम्मेलनको माध्यमबाट नयाँ शिक्षा नीति, नयाँ नेतृत्व निर्वाचित गर्ने, विद्यार्थी आन्दोलनको नयाँ कार्यदिशा विकसित गर्ने अखिल क्रान्तिकारीका केन्द्रीय समितिका उपाध्यक्ष सुरेन्द्र बस्नेतले बताए। उपाध्यक्ष बस्नेतले 22औं राष्ट्रिय सम्मेलनमा 749 मात्रै प्रतिनिधि रहने उल्लेख गरे। उहाँले यो सम्मेलनलाई सम्पन्न गर्नका लागि आउँदो भाद्र 15 सम्ममा इकाइ क्याम्पस पालिका भेला गरिसक्ने, भाद्र 25 सम्ममा जिल्लाहरूको भेला र भाद्र 25 देखि असोज 1 गतेसम्म प्रदेश भेला गरिसक्ने बताए। यो राष्ट्रिय सम्मेलनको माध्यमबाट हामीले नयाँ शिक्षा नीति तय गर्नेछौँ, नयाँ नेतृत्व निर्वाचित गर्नेछौँ र विद्यार्थी आन्दोलनको नयाँ कार्यदिशा पनि विकसित गर्नेछौँ। हामी सबैलाई थाहा छ अहिले कोभिड कहरले मुलुक गुज्रिरहेको छ। यस स्थितिमा विगतमा हामीले अघिल्लो 21औं राष्ट्रिय सम्मेलनमा जम्मा 2200 प्रतिनिधि थिए भने यसपटक त्यसलाई हामीले घटाएर 749 मात्रै प्रतिनिधिको व्यवस्था गरेका छौँ र त्यसलाई सामाजिक दूरी कायम गर्दै हामीले काठमाडौँमा प्रज्ञा भवनमा उक्त राष्ट्रिय सम्मेलनको उद्घाटन अमृत प्रचण्डको उपस्थितिमा गर्नेछौँ भने हामीले त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा त्यसको बन्द सत्र हामीले गर्नेछौँ र यो सम्मेलनलाई सम्पन्न गर्नका निम्ति हामीले यो आउँदो चाहिँ भदौको 15 गते भित्रमा क्याम्पस सम्मेलन, इकाइ सम्मेलन र पालिका सम्मेलनहरू सम्पन्न गरिसक्नेछौँ। अखिल क्रान्तिकारीले शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टीका लागि हाम्रो आन्दोलन राष्ट्रिय स्वाधीनता र सामाजिक न्यायको पक्षमा 22औं राष्ट्रिय सम्मेलन भन्ने नारालाई प्रमुख एजेन्डा बनाएर अघि बढ्ने बताएको छ। निर्माणाधीन संघीय संसद भवनको लागि पर्याप्त बजेटको व्यवस्था हुन सकेन, निर्माण कार्य पनि कोरोनाका कारण प्रभावित। संसदीय समितिले सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनको लागि पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिका पदाधिकारीहरूले आइतबार सो निर्माणाधीन भवनको स्थलगत अवलोकन गरेपछि सरकारले पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने निष्कर्ष निकालेका हुन्। स्थलगत अवलोकन पछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै समितिकी सभापति कल्याणी खड्काले सरकारले सो भवनको निर्माण कार्य समयमै सम्पन्न हुने गरी बजेटको पर्याप्त व्यवस्था गर्नुपर्ने देखिएको प्रतिक्रिया दिइन्। उनले त्यहाँ काम गर्ने श्रमिकहरूका लागि तत्काल कोभिडशील्डको खोपको व्यवस्था गर्न र निर्माण स्थल वरपरको फोहोरको पनि तत्काल व्यवस्थापन गर्नुपर्ने आवश्यकतामा जोड दिइन्। यसको प्रगति राम्रैसँग अगाडि बढेको देखिन्छ। अब कोभिडले अलिकति समस्या पारेको देखियो। यद्यपि अब पर्याप्त बजेटको अलिक कमी भएको जस्तो हामीले देख्यौँ। त्यसलाई पनि अलिकति किनभने जुन चिजलाई हामी प्रायोरिटी दिन्छौँ, सरकारले प्राथमिकता दिएको छ, त्यसलाई चाहिँ हरेक चिजले चाहिँ त्यसलाई प्रायोरिटीमै हाल्न सक्यो भने मात्रै समयमा सम्पन्न हुने कुरा हो त्यो। र दोस्रो कुरा यो यहाँको जुन फोहोर व्यवस्थापनको जुन ड्रेनेज हो त्यसका निम्ति पनि व्यवस्थापन गर्नुपर्ने देखियो। अहिले त्यसको कुनै पनि योजना हामीले देखेनौँ। र अर्को कुरा मजदुरहरूलाई खोपको व्यवस्थापन पनि नभएको र त्यसले सम्बन्धित मन्त्रालय, स्वास्थ्य मन्त्रालयले निर्देशन दिनुपर्ने देखिन्छ र स्वास्थ्य मापदण्ड अपनाएर अझ यिनै कुराहरू हामीले देखेका छौँ। त्यस अवसरमा शहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहले संसद भवन परिसरभित्र निर्माण भइरहेका 12वटा ब्लकहरूको कार्य प्रगति विवरण तथा देखिएका समस्याबारे समितिका पदाधिकारीहरूलाई जानकारी गराए। उनले कोभिडका कारण अपेक्षा अनुसार सो निर्माणाधीन भवनको निर्माण कार्यले गति लिन नसकेको बताए। सचिव सिंहले अन्तर्राष्ट्रिय बजारबाट निर्माण सामग्री खरिद गरी ल्याउने काममा समेत कोभिडले समस्या पारेको पनि संसदीय समितिका पदाधिकारीसँग जानकारी दिए। देशबाट आयातित ल्याउनु पर्ने मेकानिकल, इलेक्ट्रिकल चार्टले के देखाउँछ भने अब यो पहिला कारणहरू विदेशबाट आयातित ल्याउनु पर्ने मेकानिकल, इलेक्ट्रिकल, प्लम्बिङ र इन्टेरियर र अन्य सिभिल आइटम्सहरू सहितका फर्निचर, फिक्सचर्सहरू पनि विदेशबाटै ल्याउनु पर्ने भएकोले गर्दाखेरि कोभिड-19 कारणले ट्रान्सपोर्टेसन पोर्ट तथा भन्सारमा पनि केही ढिलाइ भएकोले गर्दाखेरि काम अलिक ढिलाइ भएको छ।
सचिव सिंहले निर्माण स्थल परिसरमा निर्माण हुने 12वटा ब्लक मध्ये 11वटा ब्लकहरूको निर्माणको कार्य भइरहेको बताउनुभयो। उहाँका अनुसार पार्किङ ब्लकको पहिलो तल्लाको 60% काम सम्पन्न भएको छ। त्यसैगरी राष्ट्रिय सभाको भुइँ तल्लाको निर्माण कार्य सम्पन्न भई पहिलो तल्लाको पनि 70% कार्य सम्पन्न गरिएको छ। प्रतिनिधि सभाको भुइँ तल्लाको निर्माण कार्य 90% सम्पन्न गरिएको तथा पहिलो तल्लाको निर्माण कार्य 23% सम्पन्न गरिएको पनि सचिव सिंहले बताए। पार्किङ ब्लकको लोअर तथा अप्पर बेसमेन्ट 1 र बेसमेन्ट 2 को स्ट्रक्चर सम्बन्धी कार्य सम्पन्न भइसकेको छ। फर्स्ट फ्लोरको कार्य चाहिँ 60% कार्य सम्पन्न भएको छ। पाँचौं तल्लाको स्ट्रक्चरल कार्य सम्पन्न भइसकेको छ, करिब सम्पन्न भएको छ, 95% कार्य सम्पन्न भएको छ र त्यसको ब्रिक वर्कको कार्य चाहिँ 70% कार्य सम्पन्न भएको छ। त्यस्तै सेक्रेटरी ब्लक सचिवालयहरूको पनि स्ट्रक्चरल कार्य सम्पन्न भएको छ। ट्रस्टको कार्यहरू बाँकी भएको छ। लेइङ अब केही समयपछि लेइङ कार्य हुन्छ र दक्षिणपा फेयर फेस ब्रिक वर्कको कार्य पनि अगाडि बढ्दै गएको छ। त्यस्तै अप्पर हाउस राष्ट्रिय सभाको ग्राउन्ड फ्लोरको स्ट्रक्चरल कार्य कम्प्लिट भएको छ। पहिलो तल्लाको 70% कार्य चाहिँ सम्पन्न भएको छ। अब सेन्ट्रल लबी जुन प्रतिनिधि सभा राष्ट्रिय सभाको बिचमा हुने लबी त्यसको कार्य 79% कार्य चाहिँ सम्पन्न भई फर्स्ट फ्लोरको 50% कार्य चाहिँ सम्पन्न भएको छ। त्यस्तै प्रतिनिधि सभाको ग्राउन्ड फ्लोरसम्मको कार्य 90% कार्य सम्पन्न भएको छ। भ्याट बाहेक 6 अर्ब 92 करोडमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको सो निर्माणाधीन भवनको निर्माण कार्यको जिम्मेवारी टुन्डी शेख जेभीले पाएको छ। 2076 साल असो 16 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको सो निर्माणाधीन भवनको निर्माण कार्य 2080 वैशाख 14 गते सम्पन्न गर्ने समय सीमा तोकिएको छ। यसअघि सभामुख अग्निप्रसाद सापकोटाले पनि सो निर्माणाधीन भवनको स्थलगत अवलोकन गरी निर्माण कार्य तोकिएको समय भन्दा अघि नै सम्पन्न गर्न आयोजनाका पदाधिकारीहरूलाई आग्रह गरे। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वास समिति अन्तर्गतको सरकारी आश्वासन अध्ययन उपसमितिले लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरूको स्थलगत अध्ययन गरी समिति समक्ष प्रतिवेदन पेश गरेको छ। सरकारी आश्वासन अध्ययन उपसमितिले लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशमा सञ्चालित 5वटा राष्ट्रिय गौरवको आयोजनाहरूको स्थलगत अध्ययन अवलोकन गरी समितिको आइतबारको बैठकमा प्रतिवेदन पेश गरेको हो। उपसमितिको प्रतिवेदनमा महाकाली सिंचाई आयोजनालाई भारतीय क्षेत्रमा निर्माण हुनुपर्ने 1200 मिटर नहर निर्माण भइरहेको र आगामी डिसेम्बरमा सीमासम्म पानी छोड्ने लक्ष्य रहेकोले उक्त पानीको सदुपयोग गर्न ब्रह्मदेव मुसेपानी हात्तीथला झलारी क्षेत्रको 5300 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा उपलब्ध गराउन 22वटा शाखा तथा प्रशाखाहरूको अविलम्ब निर्माण प्रक्रिया अगाडि बढाउनु पर्ने सुझाव दिएको छ। त्यस्तै महाकाली नदीको पानीमा सिलको मात्रा अधिक रहेकोले सोको व्यवस्थापनको लागि मूल नहरमा पानी चलाउनु भन्दा पहिले डिसिल्डिङ बेसिन निर्माण हुनुपर्ने पनि सुझाव दिएको छ। रानी जमरा कुलरिया सिंचाई आयोजनालाई टिकापुर पूर्व नगरपालिका र बर्दियाको राजापुर क्षेत्रका जनप्रतिनिधि बसेर बन्दै गरेको टापु बन्न नदिन थुप्रिएको बालुवाको व्यवस्थापन गर्नुपर्ने र रुख कटान जस्ता समस्यालाई वन तथा वातावरण मन्त्रालयसँग समन्वय गर्नुपर्ने सुझाव दिएको छ। भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनामा सुरक्षा पोस्टको यथाशीघ्र व्यवस्था गरिनुपर्ने मुआब्जाको सन्दर्भमा उठेका समस्याहरूको समाधानका लागि मन्त्रालयले यथाशीघ्र एकीकृत कानून निर्माण तथा उचित निर्णय गर्नुपर्ने, कार्य प्रकृति तथा समय लागतको आधारमा कर्मचारीको मनोबल बढाउन प्रोत्साहनको व्यवस्था गर्नुपर्ने पनि उपसमितिको सुझाव रहेको सरकारी आश्वासन अध्ययन उपसमितिका संयोजक शेरबहादुर कुँवरले बताए। एउटा महत्त्वपूर्ण समस्या के हो भन्दाखेरि अघि मैले पनि भने अरबका प्रोजेक्ट छन् तर त्यसको सुरक्षा छैन। कहिलेकाहीँ ओभरसेललाई कुदिएको हुन्छ, कहिलेकाहीँ इन्जिनियरलाई कुदिएको हुन्छ। अब मान्छेहरू यो प्रोजेक्ट आयो कि पैसा छ भन्छन् कि जता पनि पैसा छ, पैसा दिनुपर्छ भन्ने उनीहरूको महत्त्वाकांक्षा हुन्छ, जागिर दिनुपर्छ भन्ने महत्त्वाकांक्षा हुन्छ। अनि त्यो प्रोजेक्टका मान्छेहरूलाई हप्काउने, दब्काउने, उनीहरूलाई कर्मचारीहरूलाई एकदम हेरेसमेन्ट गर्ने, हातपातै गरिदिने त्यो ठुलो समस्या छ। हामी 36 अर्बको प्रोजेक्ट सञ्चालन गर्दैछौँ धेरै बबई डाइभर्सन, तर कति खर्च होला? यो वर्षमा 1 करोड होला, 85 लाख होला। त्यहाँ हामी 9-10 जना प्रहरी राख्न सक्दैनौँ, राज्यले त्यो सेक्युरिटी दिन सक्दैन। त्यसैले यो नीतिगत तहमा पनि के गर्नु पर्यो भन्दाखेरि यहाँहरूलाई अनुरोध, यहाँहरूले पनि तयारी गरेर ल्याउनु पर्यो। प्रोजेक्टको सुरक्षा कसरी गर्ने होइन, त्यहाँको मुआब्जा कसरी दिने, नीतिगत रूपमा प्रष्टका प्रष्ट भइसकेपछि मात्र प्रोजेक्टले त्यहाँ हात हाल्नु।
हुलागी राजमार्गलाई कान्द्रा नदीको पुल छिटो बन्नुपर्ने नेपाल 120 पिलर सहायक पिलर 752 तिर मोहना नदीको छेउबाट कञ्चनपुरको डोके बजारसम्म 500 मिटर सडकको साइट परिवर्तन गरी सहज निकास निकाल्नुपर्ने र रुख कटान जस्ता समस्यालाई वन तथा वातावरण मन्त्रालयसँग समन्वय गर्नुपर्ने सुझाव दिएको छ। सिक्टा सिंचाई आयोजनालाई सुरक्षित पाले घरको व्यवस्था हुनुपर्ने, नहर अतिक्रमण रोक्न विभाग तथा मन्त्रालयले उचित पहल कदमी दिने र जल उपभोक्ता संस्थालाई पूर्ण बनाउनु पर्ने सुझाव उपसमितिले दिएको सरकारी आश्वासन अध्ययन समितिका संयोजक कुवरले बताए। सिक्टा परियोजनामा हामी जाँदाखेरि त्यहाँ दुई तीनवटा कुरा महत्त्वपूर्ण छ। अब यहाँहरूलाई त जानकारी नै भयो होला। नहरको केही भागमा घुलनशील नुनिलो माटो भएको कारणले वर्षायाममा नहरको माटो पग्ली फुट्ने जोखिम सधैँ रहिरहन्छ। अब सिक्टा परियोजना भन्ने बित्तिकै त्यहाँ कर्मचारी जान डराउँदो रहेछ। त्यहाँको जम्मै फाइल भनेको अप्ठ्यारो समातेको रहेछ होइन। यो घुलनशील माटोको कारणले गर्दाखेरि बर्खा नहरहरू भत्केछ, बगेछ, यो क्वालिटीको बनाएन, यहाँ कर्मचारीले भ्रष्टाचार गर्यो भनेर अप्ठ्यारो मुद्दा परेछ। अनि जम्मै फाइल जति अप्ठ्यारोमा पठायो र त्यहाँ कर्मचारीहरू जाँदाखेरि पनि फेरि सिक्टाको अवस्था यस्तो छ, हामी कसरी काम गर्न सक्छौँ भनेर त्यहाँ कर्मचारीमा एक खालको त्रास छ, डर छ। र त्यहाँ घुलनशील माटोलाई चेक गर्ने पनि हामीसँग विधि रहन्छ। पछि जापानको अस्ट्रेलियाबाट आएर त्यो विधिको प्रयोग भएर त्यो पत्ता लागेछ होइन। अब बर्खाको बेला अब जहाँनिर अलिकता माटो छ त्यो माटो पग्लने, त्यो माटो पग्लँदै नहरै भत्कने, अनि यो नहरको क्वालिटीमाथि क्वेसन उठ्ने गरेको रहेछ। त त्यो बारेमा पनि विशेष ध्यान जाओस्। उपसमितिले समग्रमा निर्धारित समयमै परियोजना सम्पन्न गर्ने गरी कार्यक्रम तय गरिनुपर्ने, मुआब्जा निर्धारणमा एकरूपता हुनुपर्ने, अन्तर मन्त्रालय बीचको समन्वय हुनुपर्ने, परियोजना सुरु हुनु पूर्व सबै आउने समस्या समाधान गरेर मात्र अगाडि बढ्नुपर्ने र परियोजनाको सुरक्षामा विशेष ध्यान दिनुपर्ने सुझाव दिएको छ। त्यसैगरी परियोजना थपिनुभन्दा भइरहेको परियोजनालाई पुग्ने गरी बजेट विनियोजनको सुनिश्चितता गरिनुपर्ने, परियोजनामा आएका समस्याहरूको समयमै समाधान खोजिनुपर्ने, निर्धारित समयमै परियोजना सम्पन्न गर्ने गरी कार्यक्रम तय गरिनुपर्ने र परियोजनामाथि आएका मुद्दा मामिला एवं कानुनी अवरोधको समयमै निदान गरिनुपर्नेमा उपसमितिले जोड दिएको छ। त्यस्तै राष्ट्रिय गौरवका आयोजना सञ्चालन गर्नका लागि छुट्टै नीति र ऐनको व्यवस्था हुनुपर्ने र ऐलानी जग्गा सम्बन्धी छुट्टै नीति र कार्यविधि बनाउनु पर्ने सुझाव उल्लेख गरिएको छ। सामाजिक सुरक्षा ऐन लागू गर्न दबाब दिँदै नेपाल ट्रेकिङ ट्राभल्स र्याफ्टिङ एयरलाइन सांस्कृतिक प्राकृतिक मजदुर युनियनले सांकेतिक प्रदर्शन गरेको छ। आइतबार बिहान युनियनले सामाजिक सुरक्षा ऐन लागू नगरेको र मजदुरको सामाजिक सुरक्षा नकाटेको भन्दै बबरमहल स्थित नागरिक उड्डयन प्राधिकरण परिसरमा विरोध प्रदर्शन गरेको हो। युनियनले बारम्बार मजदुरको सामाजिक सुरक्षा भत्ता काट्नुपर्छ भनेर पत्र काट्दा नागरिक उड्डयन प्राधिकरण र त्यस अन्तर्गतको सिभिल इन्जिनियरिङ शाखाले जुन ठेकेदारले श्रमिकको सामाजिक सुरक्षा भत्ता काट्दैन त्यही ठेकदारलाई ठेक्का दिने गरेपछि बाध्य भएर प्रदर्शनमा उत्रिएको बताएको छ। युनियनका केन्द्रीय कमिटी अध्यक्ष सुमन प्रसाद पराजुलीले सिभिल इन्जिनियरिङ महाशाखा र आउटसोर्सिङ कम्पनी मिलेर कमिसन खाएर एउटै ठेकेदारलाई बारम्बार ठेक्का आह्वान गरिरहेकाले बाध्य भएर आफूहरू आन्दोलनमा उत्रनु परेको बताए। हामीले बारम्बार नागरिक उड्डयन प्राधिकरण के भनेका थियौँ भने यी श्रमिकहरूको सामाजिक सुरक्षा लागू गर्नु पर्यो, नेपाल सरकारले घोषणा गरेको सामाजिक सुरक्षा लागू नगर्नेको ब्याङ्क खाता रोक्नुपर्छ भनेको छ। तपाईँहरू त्यो ब्याङ्क खाता रोक्नु र सामाजिक सुरक्षा लागू गर्नु भन्दाखेरि चाहिँ नागरिक उड्डयन प्राधिकरण सिभिल एभिएसन यो शाखा र यहाँ एयरपोर्टको जिएमले हामीले बारम्बार ताकेता गर्दाखेरि उहाँले ठेकदारले केही भन्न नसक्ने र त्यो ठेकदारले उहाँले प्रत्यप्रदर्शन गरेको हुनाले चाहिँ हामी बाध्य भएर आज यहाँ आन्दोलनमा उत्रेका छौँ। आज हाम्रो यो साङ्केतिक हो। भोलि हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हामी यहाँका ठेकदार कम्पनी, इन्जिनियर महाशाखा, नागरिक उड्डयन प्राधिकरण भ्रष्टाचारको आडमा चाहिँ मजदुरहरूको सामाजिक सुरक्षा काटेन भनेर हामी उज्रिहाल्दैछौँ। साथसाथै हामी नागरिक उड्डयन प्राधिकरणको हेड अफिस पनि घेराउ गर्छ र हामीले यो मुद्दालाई इन्टरनेसनल आयोगमा पनि मुद्दा हाल्नु भने हामी प्लानिङ गरेका छौँ। आज हाम्रो साङ्केतिक हो। यदि मजदुरको सुनवाई यो साउन महिनामा सबै वृद्धि भएको तलब र सामाजिक सुरक्षा यदि गएन भने हामी त्यस्तो ठेकदारको विरुद्ध चाहिँ हामी ब्याङ्क खाता रोका गन्तीको जाँदैछौँ। उनले यो विषयलाई अन्तर्राष्ट्रिय आयोगमा पनि सुनवाईका लागि मुद्दा हाल्ने चेतावनी दिए। अफगानिस्तानमा शान्तिपूर्ण सत्ता हस्तान्तरको सहमति, महिला अधिकारको सम्मान गर्ने तालिबानको प्रतिबद्धता। र
राष्ट्रिय महिला फुटबल टिमको बन्द प्रशिक्षणबाट 17 खेलाडी बाहिरिए। दोस्रो चरणमा 45 खेलाडीबाट 28 खेलाडी छनौट। राष्ट्रिय महिला फुटबल टिमको प्रारम्भिक बन्द प्रशिक्षणबाट 17 खेलाडी बाहिरिएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आइतबार प्रारम्भिक बन्द प्रशिक्षणमा रहेका मध्ये 17 खेलाडी बाहिरिएको जनाएको छ। मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले दोस्रो चरणमा 45 खेलाडीबाट 28 खेलाडी छनौट गरेको एन्फाले जनाएको छ। बन्द प्रशिक्षणबाट बाहिरिनेमा रेखा पौडेल लगायत रहेका छन्। एन्फाले एएफसी महिला एसियन कप 2022 छनौटका लागि 45 खेलाडीलाई प्रशिक्षणमा बोलाएको थियो। छनौटमा नेपाल समूह एफमा रहेको छ। नेपालको समूहमा फिलिपिन्स र हङकङ रहेका छन्। यस समूहको छनौट खेल उज्बेकिस्तानमा हुनेछ। राष्ट्रिय फुटबल टिमको मुख्य प्रायोजक संस्था केटीएम सिटीले एन्फा सोरुम दरबार मार्गमा सञ्चालनमा ल्याएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र एन्फाका उपाध्यक्ष तथा युथ डेभलपमेन्ट कमिटीका अध्यक्ष उपेन्द्र मान सिंहले आइतबार एक कार्यक्रमका बीच सोरुमको उद्घाटन गरे। सोरुममा राष्ट्रिय फुटबल टिमको आधिकारिक जर्सी तथा खेल सामग्री व्यापारिक प्रयोजनका लागि राखिएको छ। पहिलो पटक खुल्ला प्रतिस्पर्धाबाट आह्वान गरिएको टेन्डरमा केटीएम सिटीले सर्वाधिक रकम बोल कबोल गर्दै 3 वर्षका लागि राष्ट्रिय फुटबल टिमको जर्सी र खेल सामग्रीको आधिकारिक प्रायोजक गर्ने सम्झौता गरेको थियो। सम्झौता पश्चात केटीएम सिटीले पहिलो पटक एन्फा सोरुम सञ्चालनमा ल्याएको हो। उद्घाटन पछि एन्फा अध्यक्ष शेर्पाले केटीएम सिटी संघको सहकारीले फुटबलको व्यावसायिक हिसाबमा अगाडि बढ्ने बताए। केटीएम सिटीका प्रबन्धक निर्देशक निमा नोर्बु लामाले नेपाली ब्रान्ड राष्ट्रिय फुटबल टिमको मुख्य प्रायोजक बन्न पाउनु र सोरुममा सञ्चालनमा ल्याउन पाउँदा खुसी लागेको प्रतिक्रिया दिए। केटीएम सिटीले राष्ट्रिय फुटबल टिमको स्पोर्ट्स किड्सको अलावा शहीद स्मारक ए डिभिजन क्लबहरू मनाङ मर्स्याङ्दी क्लब र हिमालयन शेर्पा क्लबलाई मुख्य प्रायोजकको रूपमा सहकार्य गरिसकेको छ।